हामीहरूले पानीपुरी च्यालेन्ज लिएर आएको छौँ। पानीपुरी चाहिँ यता 50 वटा अनि नमुनाको अगाडि 50 वटा शिशिरको अगाडि 50 वटा अनि पानीपुरीको झोल चाहिँ हामीले एकै ठाउँ राखेका छौँ है। तीनैजनाको एकै ठाउँ छ। अनि यो चाहिँ हाम्रो चाट हो। यो चाहिँ हाम्रो पकाएको चाट हो हैन। अनि त्यो सुक्खा चाट चाहिँ हैन। अनि यसलाई हामीले हालेर खानुपर्ने हुन्छ र जित्नेले चाहिँ हाम्रो आजको पुरस्कार के रहेको छ 2000 मैले निकाल्छु को मेरा 6000 कमाएको नि भयो जित्ने मैले यस्तो त नेत्रको त कामै छैन हैन बोलेर हैन गरेर देखाउनु पर्यो यहाँ लानी मैले यो नकरा होला। यसलाई कहाँ राखौँ? यहाँ राखौँ है। यहाँ खाली रहेछ। पनिशमेन्ट छ हाम्रो घिउ कुवारी दुईटा। हाम्रो पनिशमेन्ट पनि छ। घिउ कुवारी हाम्रो एलोभेरा चपाएर निल्नु पर्ने हुन्छ। भित्रको जेल चाहिँ चपाएर निल्नु पर्ने छ। उनीहरुले घिउ कुमारी खानु फिस दिन्छ पर्दैन। सिसे दाइला खुवाउने अब नकर भिडियो लामो हुन्छ। गाइस च्यानलमा जो हुनुहुन्छ सबैजनाले के गर्ने? सब्स्क्राइब गर्ने, लाइक गर्ने, शेयर गर्ने। यो गर्नेलाई हाम्रो तर्फबाट लट्स अफ लभ। यसरी ल। अब चाहिँ हामी खान गइरहेको छौँ है। अब हामी च्यालेन्ज गर्न गइरहेको छौँ। अनि यता हामी टाइमर चलाउँछौँ पहिला 5 मिनेट है। आजको टाइम चाहिँ हाम्रो 5 मिनेट हुनेछ। टाइमर सुरु भयो? छैन स्टार्ट गर्दिम। ल गर्दिम। ओके लेट्स स्टार्ट द टाइमर गाइस है। छोपाउ पानीपुरी। ओके ल ल भइसक्यो त्यो नउठाऊ के उठेर कहाँ खान्छ न? त्यसरी उठेर न उठेर खाने हैन नम्ना। उठेर खाने हैन। कोही उठेर खायो भने हुन्न। हात उता त्यसले पर्दा हल्लिन्छ है उड्दाखेरि। गन्जाले आयो हौ। कम्काले नहाले पा हुन्न है म हुन्न हो। अघि नै भने हैन। निनु न कस्तो लाने अर्केला। दाँत पुडिया यार। सिसी दाइ थोरै राखे जस्तो छ। 50 गरेर आयो हैन। 50 गरेर राखेको। टाउको दुख्यो यार। कति मिनेट भयो? कति मिनेट भयो? चक्कै छैन नि त यार। चक्का पनि सक्यो झोल झोल भयो कि दुईतिर यार। के गर्ने त? जल्दी गर यार। टाउको दुख्यो यार। कसम मेरो त टाउको भयो कि हस्की खा। म बोल्नै सकेको छैन यार।
यो सक्यो क्या उता टमाटर झोल मात्र भयो क्या सुशीलले राख्दै खाएनन् ऊ मात्र खाएन के के राख्ने खानु यस्तो हो के भयो लास्टमा इपिक भयो मरेमा गयो बेहुरा रे गाइस सिसी दाल चाहिँ झेल्डु गर्न पैसा लिएर 50 वटा खाएर 2 3 4 5 6 गाइस 6000 जित्यो कस्तो धेरै बोलेर राखेछु अहिले भिडियोमा पिस गर्छु मैले ओके बिहानले गर्ने नि 50 वटा बरु एक दुईटा कम भयो गयो ल भरै चढ्ने बुझेँ मैले कस्तो र ल भरै त मैले बुझिसकेँ भरै त गर्न के गर्न पहिले गर्ने हो न पहिलेको भिडियो गर्छु कि मुखको खाँदै गयो मेरो मलाई कागज काट्नु नहुन्न होइन आज दाइले भोक आएको बिहान भातै खाएको थिएन ल 50 वटा पुग्यो 3 त कम थियो कम थिएन नि हेर मेरो त छाले गयो यार माथिको बेइज्जत गर्दिन यहाँको छाला गयो के मेरो खाना मलाई तैँले त्यति साह्रो त हारी छैन सेकेन्डको हुन्छ तैँले 50 वटा खायो खाएँ त नि दाइले दुइटा बढी खाइदिन चारवटा 5 वटा खाइदिएँ ए म त टोइलेट जान्छु यार पेट्रोल ल्याऊ मेरो तेल ल्याऊ क्या खानै नसक्ने त मै रहेछु यार ओइ मेरो छाला गयो कि माथि ढिला खानेमा चाहिँ धेरै खान्छु मैले त्यही हो मेरो छाला गयो कि माथिको धेरै उ भयो क्या पानीको उसले होइन यार त्यो पानीपुरीको त छोकडाले उ गरिदियो क्या कति भयो टाइम सकेर फेरि स्टार्ट भएको हो सकिसकेछ टाइम सो गाइज है हाम्रो टाइम चाहिँ सकिसकेको छ 5 मिनटको च्यालेन्ज यो अगाडि फर्काएर हेर्नुपर्ने के त्यसमा चाहिँ है शिशिरले 50 वटा खाएँ भने खान् अब झ्याल्डी मैले फेरि कति कसले गनेर राख्यो राखेन मैले हेरेँ होइन भिडियोमा गर्नुहोस् तपाईँहरूले गर्नुहोस् गनेर राखेको कि नै गनेर हो हो नि ल 50 वटा खान नम्नाले कतिवटा खाएँ 47 वटा खाएँ छैन 3 वटा खाइदिएँ मैले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 माइनस गर्नु त 34 वटा मैले पुरै भोरि खाएको छु त मेरो सकियो 34 वटा खाँदा मेरा त पुरै झोल मात्र हो के चोक्टा नपुगेर यताबाट खाएको छु अझै नि खान्छु अब खान्न त यिनीहरू हे गरे खान् मलाई पिरो चाहिँ भएन ल अब त यो त खाने खाएको आएको पिरो हुन्थ्यो तर खाने मैले त होइन लास्ट सन्डे लाग्छ त ओइ यहाँ दुईटाले खाने भने हुन्न कहाँ हुने दुइटाले त्यो त हुन्न त्यो पहिले भने हाल्नेले खाने अलिक दुईटा हाल्ने हेर नि यहाँ हेर्नु गाई जत्रा केही हुन्न त गाई जात्रा यो हुने हो केही भएन सुन्नुहोस् यो अलोभेरा ल कौन पिस खान्छस् मैले भने नमिना झेल्डी नगर त्यहाँ भ्युवरले हेर्न ल खा 1 2 खाने हो 3 4 5 पार्टी खान पर्छ 4 5 6 मम्मी पानी ल्याइदिनु न यो हाई चाहिँ पानीले निल्छु गाई होइन हारेसी सदाय त पहल्न पर्दैन यही चिज भर्खर लाएन केही अनि पर्दैन यहाँ भिडियो लामो हुन्छ ल अनि हामीले चाहिँ अब यो खाँदैछौँ पनिसमेन्ट अब गर्नै पर्छ होइन मैले जिन्दगी जित्ने भएन होइन मलाई गाह्रो लाग्यो शिशिरले जित्यो केही छैन होइन म खुसी छु तपाईँहरूले यो भिडियोलाई माया गर्दै पुग्छ मलाई सब्सक्राइब गर्दै पुग्छ मेरो युट्युब च्यानल हो यिनीहरूको होइन नि त ए मेरो पनि छ शिशिर कडेल लिंक बिलोमा तल सब्स्क्राइब गरिदिनु सबैजनाले होइन यसको त ल अब यसलाई चाहिँ मैले खाँदैछु है ओइ बोक्रा काटे खा बोक्रा होइन केही हुन्न नम्बर खान्छन् के खान्छन् खा खाना कति तितो हुन्छ त्यही तितो त सधैँ हो हुन्छ पनिसमेन्ट अनि त खा खानु पर्छ खा ए यो अलोभेरा है कति तितो होला ल पत्नी भयो आज ए मेरो त यार पुरै छाला मम्मी पानी निन्ने हो पानी आ छिटो छिटो कस्तो निलिदा हो नि धेरै तितो हुन्छ निलिदा हो नि कस्तो निलेन भने यिनीहरूलाई फेरि 6000 थपाउँछु यिनीहरूलाई 2-2000 थप्नु पर्छ यो सब ए मैले त जे पनि खाइदिन्छु मेरो मुखबाट चाहिँ जे नि छिर्छ यसले त बल्ल बल्ल मैले होइन मेरो धेरै थियो ए होइन सम्झिन नि तितो भए धेरै तितो गाई चाहिँ संसारको सबैभन्दा तितो चिज चाहिँ मैले अलोभेरालाई लिन्छु किनकि यसले खाएर हाम्रो शरीरमा गएर हार्मफुल चाहिँ गर्दैन किनभने
हाम्रो पानीपुरी जति पनि खाछौँ नि यति पचेन भने चाहिँ छेरौटी लायो भने चाहिँ यसले काट्न नि सक्छ त्यो चाहिँ मलाई थाहा छ अलेबार हो जितेर डन बन्न ह जितेछन् नि छेरेरै मरुन् छेरेरै उपचार हेर न अहिले त यस्तो अनि हेर न यो ल आजको भिडियोलाई यति होइन ल अब अर्को भिडियोलाई अर्को भिडियोमा भेटौँ न कमेन्ट कमेन्ट गर न के च्यालेन्ज फेरि के लिएर आउने लट्स अफ लभ गाइज वी आर वेटिङ फर योर कमेन्ट गाइज ल ल अगाडि लिएर आऊ क्यामेरा सर लिएर आऊ अगाडि मसिन लिएर आऊ क्यामेरा लिएर आऊ Yeah.